दर्शक बिनहरु नमस्कार, म दीपक नेपाल। अहिले म पर्साको 10 बिघामा छु। यहाँनिर चाहिँ यो धान खेतमा चाहिँ यो धान काट्ने क्रममा चाहिँ एउटा अजिङ्गर सर्प चाहिँ देखा परेको छ र म ढिलो नरिकन अजिङ्गर सर्प चाहिँ समातेर राख्नु है। म अलिकति झोला निकालिरहेको छु है। दर्शक बिनहरु, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ धान काट्ने क्रममा चाहिँ एउटा अजिङ्गर सर्प फेला परेको छ र अब म ढिलो नरिकन यो सर्पलाई चाहिँ सम्हाल्न गइरहेको छु। एकदम राम्रोसँग खिच है केटा, मान्छेहरू सब कहाँ ल झोला यहाँ तपाईँ नछ नि फेरि पुछ तिमीहरूले कमेन्ट खतरा हुन्छ झोला उता ल ल के भएको छ भनेर नानी त तपाईँहरूलाई म यसको बारेमा भन्छु है। अब यसको नाम भनेको नेपालीमा चाहिँ अजिङ्गर, हिन्दीमा पनि अजिङ्गर भनेर चिनिन्छ होइन। अनि यसको चाहिँ 3 प्रजाति हुन्छ है। जस्तो कि अब अरू देशमा अरू रेटिकल पाइथन होइन, बर्मिस पाइथन, रक पाइथन हुन्छ भने यो चाहिँ हाम्रो नेपालमा पाउने भनेको चाहिँ यो चाहिँ बर्मिस प्रजातिको अजिङ्गर हो। यो चाहिँ अरू देशको भन्दा अलिकति ठुलो पनि हुन्छ, यो चाहिँ बच्चा हो र यसको ओजन भनेको अहिले 15 किलो जतिको छ अहिले होइन। तर यो चाहिँ हामीले चाहिँ 1 क्विन्टलभन्दा माथिको पनि समातेर उतार गरेर चाहिँ उहाँ पर्छ राशिनी आधा भरमा छोडेको छौँ। अरू के भन्नु छ र यो सर्पलाई कसैले माऱ्यो भने 10 वर्ष जेल हुन्छ है यसलाई। त्यही भएर यो सर्पलाई चाहिँ अब
यो पर्सा राष्ट्रिय कुन आधा भरमा जाने थियो यता सुरुमा तपाईँको छोरीले देखाए होइन त्यहाँबाट मलाई देखायो क्या उसले अनि म यस्तो गएको थिएँ उसले सुरुमा म उतातिर हेरेको यहीँ रहेछ क्या टाउको उता पुगिसकेको छ अनि म पनि यति हार्थेँ आज गर्दैछु के गर्दा जस्तो लाग्यो अब यस्तो चिजहरू फेला पऱ्यो भने मलाई खबर गर्ने धामिन सुन्नु धामिन भएन भने धान खेत फल्दैन क्या फेरि अब यो मुसाले नोक्सान गर्छ तपाईँको धान गाउँ होइन त्यही भएर धामिनसँग चाहिँ डर भयो योसँग किङ कोब्रासँग गोबरसँग करेटसँग है यस्तो यस्तो म खबर गर्नु म आउँछु है त दर्शकबिनहरू म दीपक नेपाल अघि भर्खर धान खेतमा चाहिँ धान काट्ने क्रममा चाहिँ फेला परेको अजिङ्गरलाई चाहिँ अहिले चाहिँ छोड्नलाई म पर्सा राष्ट्रिय निकुञ्ज आधा भारमा चाहिँ आइसकेको छु र अब यो सर्पलाई चाहिँ हामी चाहिँ यो चाहिँ के अरे एकदम के भनिन्छ यसलाई ग्रासलाइन यसलाई चाहिँ ग्रासलाइन भनिन्छ यसमा चाहिँ जनावरहरू चाहिँ आएर चढ्ने ठाउँ हो र यहाँनिर चाहिँ छोड्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ यो अजिङ्गरलाई चाहिँ अब यो चाहिँ धन्न मान्छेले चाहिँ के अरे हातले धान काटिरहेको रहेछन् मोबाइल राम्रोसँग एकदम नहलेकन मान्छेले चाहिँ हातले धान काटिरहेको थियो त यो भेट्यो नत्र मिसिनले काट्यो भए यो चाहिँ मर्थ्यो यो खेतमा पनि मेसिन लाउनु ऊ छ है सर लाउनु हुँदैन मिसिनहरू लाउने ठाउँमा चाहिँ यस्तो मरिराखेको धेरै रेकर्ड छ कि मिसिनहरूले पछि र यसलाई छोडिदिँदा हुन्छ अब है ल ल छोडिदिँदा हुन्छ सर उता ग्रास लाइनतिर आफै जान्छ एकदम एकदम अलि अगाडि बढाइदिनु होला अलि खुल्ला ठाउँ हेर्छ कि ठिक छ उता गए पनि ठिकै छ आओस् केही छैन यसले राम्रै ठाउँ खोजेछ ल हेर्नु सोचेरै गएको छ दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो बर्मिस प्रजातिको चाहिँ यो चाहिँ अजिङ्गर थियो नेपालमा पाउने भनेको चाहिँ बर्मिस पाइथन भनेर चाहिँ चिनिन्छ यो चाहिँ अरू पाइथनहरूभन्दा अलिकति ठुलो पनि हुन्छ र यो अजिङ्गरको चाहिँ बारेमा चाहिँ धेरै अन्धविश्वासहरू पनि छ कतिजनाले के भन्नुहुन्छ भनेदेखि यसले चाहिँ सासले तान्छ भन्नुहुन्छ यो गलत कुरा हो यसले सासले तान्ने होइन यसले सास चाहिँ फालेर चाहिँ सास फालेर चाहिँ सिट्ठी जस्तो चाहिँ एउटा एक किसिमको चाहिँ आवाज बज्छ र यसले चाहिँ अजिङ्गरले चाहिँ कुनै पनि जीव जनावरलाई चाहिँ सासले तान्दैन यसको छेउमा गइसकेपछि यसले चाहिँ त्यसलाई समातेर बेटारेर मारेर चाहिँ खाने हो यसले चाहिँ सासले चाहिँ तानेर चाहिँ खाँदैन है र अब यसलाई किन बचाउनुपर्छ भनेदेखि यसको महत्त्व अलिकति बेग्लै किसिमको छ किसानहरूको चाहिँ प्रायः जस्तो खेतहरूमा चाहिँ गएर चाहिँ बाली नाली नष्ट गर्ने चाहिँ निलगाई भयो जसलाई घोडगदा भनेर चिनिन्छ त्यो भयो अनि अरू अरू जीव जनावरहरू हुन्छ बाँदरहरू त्यस्तोको सङ्ख्या चाहिँ यसले चाहिँ कम गर्ने हुन्छ खाएर है त्यही भएर चाहिँ अजिङ्गरलाई चाहिँ बचाउनुपर्छ र यो यस्ता जीव जनावरहरू तपाईँहरूको गाउँठाउँमा आयो भनेदेखि तपाईँहरूले चाहिँ नजिकैमा रहेको प्रहरी छ कि अथवा ट्राफिक प्रहरी छ कि वन कार्यालय छ कि सशस्त्र प्रहरी छ कि जे छ त्यहाँ खबर गर्नुपर्ने हुन्छ सुरुमा तपाईँहरूले चाहिँ यस्ता जीव जनावरहरूलाई चाहिँ मार्न पाइँदैन यो माऱ्यो भने चाहिँ 10 वर्ष जेल हुन्छ है
त्यही भएर चाहिँ यस्ता जीव जनावरहरूको चाहिँ सधैँभरि संरक्षण गर्नु होला। यस्तो आयो भने चाहिँ तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र कसैले पनि कुनै पनि जीव जनावरहरू चाहिँ मार्ने काम नगर्नु होला। घरतिर आयो भने सम्बन्धित ठाउँमा चाहिँ खबर गर्नु होला। र भिडियो के कस्तो लाग्यो अहिलेको लागि यति नै हस्। धन्यवाद।